नमस्कार यहाँ सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई मेरो यस युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले यस्तै सङ्गीतकै विभिन्न लेसनहरू यहाँहरू मार्फत लिएर आएको छु। कुनै एउटा लेसन तपाईँहरूलाई मैले भनौँ न तालको सुरको बारेमा कति कुराहरू भनिसकेको छु। आज मैले तपाईँहरूलाई यो यसमा चाहिँ स्पेसल्ली भन्न खोजेको आज अर्को तालमा जाउँ। हामीले गरिरहेको बेसिक तालहरूमध्ये एउटा प्रचलित ताल प्लस एकदम हामीले सिक्नै पर्ने अनि यता अति आवश्यक तालहरू सबै हुन त आवश्यक नै हुन्छन् तालहरू, तर जुन चाहिँ बेसिक तालहरू भन्दा पनि केही फरक पर्दैन ती तालहरू हुन् जुन चाहिँ हाम्रो गीत सङ्गीतमा धेरै प्रयोग हुन्छन् होइन। त्यो कुराहरू जस्तो अब विशेष गरी गीत गजल होइन दोहोरी होइन इत्यादि कुराहरूमा चाहिँ हाम्रो युज हुने ताल हो यो कहरुवा त हामी सिकिसकेका छौँ। दादरा भन्ने ताल एउटा छ, दादरा तालको बारेमा आज जाउँ। एउटा मैले तालानन्द भन्ने बुक छ आदरणीय गुरुजी अच्युतराम भण्डारीज्यूको बुक छ, यहाँहरू लिनुहोला तालानन्द। यसमा स्पेसली तबलाको कुराहरू तालका कुराहरू छन् है। स्पेसल्ली हामीले तालकै लागि पढ्न चाहिँ मैले स्पेसली लिएको हुँ है। सङ्गीत सूत्र भन्ने थियो तपाईँहरूले त्यो लिइसक्नु होला, एउटा यो पनि लिँदाखेरि केही फरक पर्दैन। आज मैले पढाउने कुराहरू चाहिँ तपाईँहरूलाई यो छ प्रचलित तालहरू भनेदेखि चाहिँ हुन्छ थुप्रो कुराहरू छन् होइन। यो चाहिँ दादरा ताल छ मात्रा टोटली भनेको हामीसँग 1 2 3 4 5 6 छ लास्टमा धा भनेको सम्झ पनि भइहाल्यो होइन। छ मात्रा दुई विभाग एक ताली एक खाली कति सजिलो छ, एउटा ताली एउटा खाली हो है। ताली भनेको सम, समलाई हामी ताली नै भन्छौँ। मैले यसको बारेमा तालको बारेमा सबै भनिसकेको छु, ताल के हो होइन, ताली खाली विभाग सबै कसरी सम के हो सबै भनिसकेको छु, त्यो हेर्नु होला है। ताल भाग एकमा छ सबै, तालमा कसरी पक्का बन्ने भन्ने कुराहरू छ, ताल भनेको के हो सबै मैले विभाग ताली खाली सबै भनेको छु। त्यो त्यही भएर नछुट लेसनहरू नछुटाउनुहोस् मेरो, मैले भन्न खोजेको चाहिँ लेसनहरू कुनै पनि नछुटाउनुहोस् हेर्नुहोस् है। अब यो एक नम्बरको हेर्नुहोस् त्यहाँ दादरा ताल छ मात्रा दुई विभाग एक ताली एक खाली भनेको छ है। यो तपाईँले स्क्रिनसट गरेर राख्दा पनि भयो होइन, अथवा कपीमा सार्नुहोस् कपी अगाडि छ भने। नोट चाहिँ एकदम चाहिन्छ, मैले बनाएको जति पनि पढाएको कुराहरू छ सिकाएको कुराहरू नोट गरेर राख्ने गर्नुहोस्, सबैलाई सजिलो हुन्छ। अब यसको बोलहरू हुन्छ जस्तो अब 1 2 3 1 2 3 गरेर गन्दा पनि भयो छन्द बुझ्नलाई है। मैले भनेको अब प्रत्येक जस्तो कर ताल छन्द बुझ्न चार चार मात्रा गरेर बुझ्दा पनि भयो, टोटल आठ मात्रा हुन्छ भनेर हामीले भनेको छौँ है। एउटा छन्द हो एउटा तिन तिन मात्रा भनेर छ मात्रा हुन्छ, टोटल्ली छ मात्रा भयो तिन तिन मात्रा, एउटा एउटा विभागमा तिन मात्रा र अर्को विभागमा तिन मात्रा गरेर जम्मा छ मात्रा छ। हामीलाई केही गाह्रो छैन, कर्व सिकेको मान्छेलाई केही पनि गाह्रो छैन। कर्व ताल सिकेको मान्छेलाई धा हो धी ना धा तु ना कसैले तिना पनि भन्छ होइन, वर्ण एउटा ता तु होइन एउटा वर्ण हो केही फरक हुन्छ। धा धी ना धा तु ना अब धा तिना पनि भन्छ कसैले, त्यो फरक भएन होइन, केही फरक छैन एउटै कुरा धा धिना धा तु ना। अब यो चाहिँ 1 2 3 1 2 3 अब तिन मात्रा पहिलो मात्रामा सम त आइ नै हाल्छ होइन, सम अनि 1 2 3 चारौँ मात्रामा के छ खाली छ भन्न खोजेको 1 2 3 4 टोटली त छ मात्रा भयो होइन। धा धिना नोट गरिहाल्नुहोस् यसलाई धा तु ना नोट गर्नुहोस् है कपीमा। अब यसलाई मैले तबलामा बजाएर देखाउँछु तपाईँहरूलाई सजिलो उपाय। तपाईँलाई यसरी मैले यहाँनिर तबलामा देखाउँछु हेर्नु होला, मैले बोल भने चाहिँ धा धिना धा तु ना है, बोल धा धिना धा। अब बुकमा हेर्नु भयो भने भइहाल्छ होइन, यहाँ बुक हेर्नुहोस् देख्नु भएको छ कि छैन, अब हेर्नु त यसरी देखिँदैन यो होइन, यो पहिला कविमा सारेर अगाडि बस्दै सुन्नु भयो भने धा धिना धा तु ना है। मैले एकछिनलाई देखाएँ यो यसको पल्टिन्छ भनेर मैले यो गराएँ है। यसमा हेरौँ धा धी ना धा तु ना है, धा धी ना धा तु ना। फेरि बोलौँ सुन्नु, अब एकचोटि सुन्नु मात्र है त यसको बोल हो धा धी ना धा तु ना। अब टोटल्ली 1 2 3 4 5 6 हो, 1 2 3 1 2 3 जसरी
बुझ्दा पनि भयो, छ वर्ले बुझ्दा पनि भयो, तिन वर्ले बुझ्दा पनि भयो. छन्द बुझ्नु पऱ्यो तालको मेन कुरा, हामीले कण्ठ गर्ने भनेको. अनि बोल त पछि कुरा आयो. छन्द बुझ्नु भने केही पनि गाह्रो छैन. तिन तिन छन्द हो होइन, प्रत्येक विभागमा तिन तिन गरेर दुईवटा विभाग त भयो र टोटली छ भयो. एक दुई तिन चार पाँच छ. अब एक दुई तिन, एक दुई तिन, एक है, लास्टमा धामै आउँछ सम. यो कुरा हामीले पढिसक्यौँ. पहिलो मात्रामा के छ, सम छ र चारौँ मात्रामा खाली छ भन्नाले धा धिना, अर्को धामा खाली छ तुना हो. अब यसलाई हामी एकचोटि गरेर हेरौँ, ताली खाली हेरौँ. अब धा हो, एक मात्रा गइसकेको छ. अब बाँकी दुई मात्रा धी ना हो, धा सम भयो, धी ना हो, धा तु ना. दुई दुईवटा दुइटै औँलाको फरक चलेको छ होइन. हामीसँग अर्को मात्रा भयो, यो चल्थ्यो. चार मात्रा भयो, तिन तिन मात्रा छ हो. धा हो, धी ना धा ती ना है, यसपछि चल्दैन. बुढी औँलाको खासै युज हुँदैन यो ताल ताली खाली देखाउने बेलामा है. धा धी ना धा ती ना. एक दुई तिन चार पाँच छ एक. लास्टमा समय ल्याएर टुङ्गाउनुपर्छ है, त्यही भएर लास्टमा धा लेखेको कारण त्यही हो. लास्टमा समय ल्याएर टुङ्गाउने भनेको जहाँबाट स्टार्टिङ भएको छ त्यहीँ गएर अन्त्य गर्ने, त्यही भएर यसलाई हामीले धामै ल्याएर टुङ्गाएको है. हेर्नु होला, धामै ल्याएर टुङ्गा, लास्टमा धा लेखेको कारण नै सम हो त्यो है. अब यसरी बुझिसक्नु भएको छ तपाईँलाई, केही गाह्रो छैन. बुझिसक्नु भए पछाडि अब यो त जम्मा तिन तिन एउटा ट्रिपलेट पनि भन्छौँ हामी, तिन तिन छन्द भएर गएको छौँ होइन. एउटा हामी नर्मल बनाउनु छ, अब यत्तिकै सारे गामै बनाउनु जस्तो स रे ग रे ग म ग म प म प ध प ध नि ध नि स हो. यो चाहिँ एउटा मैले तपाईँहरूलाई देखाएको मात्रै होइन. सारे ग रे ग म वाला चाहिँ मैले गराइ पनि सकेको छु टोन होइन. धा दिन धा दिन सुरलाई पनि हामीले अब त बनाउनु जान्छौँ नि, सुरलाई पनि तिन तिनवटा सुर राख्दै जाने कि होइन. भन्न खोजेको सारे गरेकोमावाला अब सुर राख्दै जाने, यो चाहिँ आफैले कपीमा बनाउनु होला. अब तपाईँ सक्नु भइसक्यो, यति लेसनहरू हेरेर सक्नु पर्ने हो. अब सारे ग रे ग म, फेरि अर्को आवर्तन आउँछ ग म प म प ध. अब प ध नि ध नि सा, सा नि ध नि ध प ध प म हो, प म ग रे गरे सा. यसरी भर्दै जाने, तिन तिनवटा सुर भर्दै जाने. हामीसँग तालै त्यही खालको छ नि त, तिन तिनवटा छन्द हुँदै गएको छ, तिन तिनवटा सुर भर्दै जाने. अब अर्को सब सजिलो उपाय, तपाईँलाई यो गाह्रो लाग्यो भने अर्को सजिलो उपाय पनि छ. त्यो सारेकोमा पद नि सबै लिने, साल तिनचोटि स स स रे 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 ग ग ग म म म है, प प प ध ध ध नि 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 स स स. एउटै सोलाई तिनचोटि तिनचोटि भने पनि पुगिहाल्यो होइन. सालाई तिनचोटि, रेलाई तिनचोटि, गलाई तिनचोटि, मलाई तिनचोटि. यसरी अब एकचोटि हेरौँ है त यसलाई कसरी हुन्छ. एकचोटि मैले तपाईँलाई गाएर पनि सुनाइदिन्छु, सजिलो पनि हुन्छ है. अब हाम्रो छन्द नै तिन तिन छ हो, के भयो सा. अब जाउँ है त, अब सिम्पल सरगम सा. सुरुमा तपाईँ ढिला गर्नु सक्छ, यो त मैले स्पिड गरेँ. अझ ढिला सिक्नुहोस्, ताल रट्नु भयो पहिला चाहिँ एकदम ढिलो हिँड्नु सिक्नुहोस् है. अझ मैले छिटो गरेँ, अब यसलाई अझै सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा सा सा.
स्केल चाहिँ डाउन गरेर चाहिँ बीमा राखेको छु है स्केलको बारेमा तपाईले पढ्नु भएको छ यो तबला नै मैले बीमा ट्युनिङ गरे भने बीमा छ है बी बीमा मिठो सुन्यो भने बीमा ट्युनिङ गरे बीमा छ अब यसको चाहिँ के छ धादिना धादिना यो ताल अनुसारको हिँडेको छ तपाईले तालमा गर्दै गर्दाखेरि अझै तपाईको है अब सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा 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 यो तपाईको चाहिँ ताल बुझ्नको लागि तपाईले दादरा तालमा कसरी गाउने दादरा ताल ताल भनेको के हो यो दादराको भनेको के अब यसको चाहिँ अर्को मैले थुप्रै सरगम पनि गराएको छु जस्तो सरे ग हो धिना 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 भन्नु चाहिँ एउटा छन्द बुझ्नको लागि म तपाईँलाई भनेको के भयो सरे ग रे ग म ग म प म प ध प ध रे ध रे सा सा रे ध तपाईँको के भयो मैले सिकाएको सरगम सारे गरेको तिन तिनवटा सरगम बनाउँदै जाने हो टोटली छ छवटा भए नि हुन्छ हो सारे ग म प ध रे ग म प ध नि होइन जे बनाउँदा नि छवटा सरगम बनाउँदै जाँदा नि भयो तिन तिनवटा सरगम गरेर छवटा बनाउँदा नि भयो यो चाहिँ तपाईँको दादरा ताललाई तपाईँले बुझ्नको लागि है एकदम तपाईँले ताली खाली पनि यसरी धा धी ना धा तु ना धा धा धी ना धा ती ना धा यो चाहिँ तपाईँले ताल लड्नलाई ताली खारी गर्दै जस्तो अब स स स रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 स स स स स स नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 स स स यो तपाईँको के भयो तालीखाली गर्दै तपाईँले जति सुरु तालीखालीसँग देखाउँदै गर्नुहुन्छ त्यति नै तपाईँको प्रोग्रेस हुँदै जान्छ तालमा पनि सुरमा पनि होइन अब अहिले तानपुरा बजाउनुपर्ने हो मैले तानपुरा तपाईँहरूलाई बजाएको छुइनँ एकचोटि तानपुरा पनि एकचोटि गरौँ भने सजिलो हुन्छ है तपाईँको मैले तानपुरामा एकचोटि गराइदिन्छु होइन केही गाह्रो छैन अब यो बीबाट चाहिँ अलिक चाहिँ बी स्केलमा छ है बीबाट मिलाएर अब केही गाह्रो छैन क्या अब यसमा एकछिन लागि हेरौँ अब तपाईँहरूले तानपुरामा कसरी गाउने भन्ने कुरा नि त्यो लेसन छुट्टै आउँछ त्यसको लागि अब अहिले चाहिँ मैले तपाईँलाई यति बन्नको लागि अब अहिले मलाई सजिलो होस् भनेर हार्मोनियम पनि बजाउनु तबला बजाउनु एकचोटि गाह्रो हुन्छ होइन तानपुरा पनि आउँछ बिस्तारै लेसन आउँछ अब के भयो टिटिटिङ त सुन्नुभयो सरे ग रे ग म टिटिङ त सुनिँदैछ है त अब धा दिना धा दिना हो सरे ग रे ग म ग म प म प ध प ध रे ध नि सा सा नि ध तिन दिन मात्र गर्दै गएको छु यसमा हेर्दै जानु होला है सरे ग रे ग म ताली अलि सम्झिन ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा है तपाईँले यसरी बुझ्नुभयो पछाडि तपाईँलाई सजिलो चाहिँ कुन हिसाबले हुन्छ भने तपाईँलाई तालहरूको ताली खालीमा गर्दै जाने स्टाइल सिक्दै जानुहोस् यो किन दुईवटा औँला चलेको भन्दाखेरि हामीसँग एक त गइसकेछ अब दुईवटा औँला त चाहेन दुईवटा अब दुईवटा मात्र चाहियो यो दुईवटा मात्र गयो भने त अझै दुईवटा मात्र यहाँ बस्ने औँला होइन बुढी औँलाको मैले युज हुँदैन भनेको छु देखाउने बेलामा चाहिँ है
त्यही भएर होइन कर तल हुँदा यहाँबाट चलाएको थियो किन भन्दा त्यहाँ चार मात्रा थियो, एक मात्रा यसमा गयो, त्यही भएर यसमा दादरामा चलेको भन्ने कुरा चाहिँ दुईवटामा पनि बुझ्नुपर्छ है। अब अहिले तपाईँलाई तानपुरामा मैले सरल तरिकाले सर र गाएँ, यो तानपुरामा तपाईँले गाउने बन्नुपर्छ है सुर चाहिँ, सुर पक्काको लागि त्यो चाहिँ अब लेसन पनि आउँछ होइन। त्यो भयो भने तपाईँको सुर तालमा पनि पर्फेक्ट भयो, बजाउँदै तालमा आफैले बजाउँदै गर्दा नि हो मैले जस्तै होइन होइन आफूले बजाउँदै गाउँदा पनि भइहाल्यो त्यो। यसको लागि चाहिँ आफूले गाउने बजाउने एकदम प्र्याक्टिस गर्यो भने तपाईँको तालमा पनि हुन्छ। अब म त एउटा तबलाको विद्यार्थी पनि हो, सामान्य विद्यार्थी, तबला पनि मैले थोरै ज्ञान ल्याएको छु गुरुजीहरूबाट, ठुलो नेपालका वरिष्ठ गुरुजीहरू हुनुहुन्छ मेरा, उहाँहरूबाट मैले लिएँ तबलाको ज्ञान पनि। आफूलाई म एकदम भाग्यमानी पनि सोच्छु, हजुरहरूले सकभर सबैको सङ्गीत एउटा सागर हो है, त्यसमा एकदम ज्ञान बटुल्नुहोस्, केही पनि फरक पर्दैन होइन। आफूले जति ज्ञान बटाउँदै गयो त्यो त्यति नै बढ्दै जान्छ। त्यही भएर तपाईँले हरेक कुराहरूको नलेज लिनुहोस् होइन, गिटारको लिनुहोस्, मादल, तबला होइन, त्यो हरेक कुराहरू छन्। आज चाहिँ मैले तपाईँलाई तालको, यो दादरा तालको बारेमा पढाएँ, अर्को नेक्स्ट टाइम फेरि म दादराको यस्तै लेसनहरू लिएर आउँछु। हजुरहरूले के कस्तो लाग्छ, कमी कमजोरीहरू सल्लाह दिँदै जानुहोस्, अनि त्यो नोटहरू छ, नोटहरू किताबको बारेमा सोध्नु होला, नोटहरू कसरी पाइन्छ त्यो सोध्नुहोस् है, मलाई मेलिङ गर्न सक्नुहुन्छ। भन्दा यहाँहरूलाई म आज मेरो पाठहरू यति नै भन्दा यहाँहरूलाई अर्को फेरि यस्तै लेसनमा हामी भेट्ने बाचाका साथ छोड्दैछौँ। हस्त, गुड बाई एभ्री वान।